ट्राइम राख्दियो ट्राइम किन यो बाइकको नाम राख्दियो न ओए 160 यस्तो स्टेबल छ रे बाइक जुन चाहिँ हाम्रो ट्राफिक मामाहरूले चाहिँ देख्दा देख्दै अब आज पनि मलाई भक्तमा रिभ्यू गर्दा 2-3 ठाउँमा चाहिँ रोकेर हल्का किचकिच त पाएँ मैले अब त्यो चाहिँ नगर्नुपर्ने हो हैन अब यत्रो डिजिटलको संसारमा चाहिँ एउटा स्पिड मिटर चाहिँ एनालग हालेर अलिकति खल्लो हुन्छ नि त्यो बाइकमा 160 किलोमिटर पर आवर क्लक गर्न पाएँ मैले एकदम इजी हैन लाइक ओए 160 सो वो गाइज वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा ट्विटर ब्लग सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग भन्दा नि आज रिभ्यू लिएर आइसकेको छु हजुरहरूको माझमा सो टपिक र थम्बनेल हेरेर थाहा भइसक्यो कुन बाइकको रिभ्यू भनेर यस दिस इज अल न्यू ट्राइम स्पिड 400 यो चाहिँ नेपालमा एसेम्बल भएको बाइक अनि फर्स्ट टाइम अब ट्राइम चाहिँ नेपालमा भित्रिएको छ प्लस अघिल्लो भिडियोमा चाहिँ मैले स्क्रैम्बलको रिभ्यू गरेको थिएँ त्यो चाहिँ यता मासतिर आइरह होला त्यो चेक गर्न नबिर्सिनु होला प्लस त्यो चाहिँ हाइट छोटो भएको मान्छे अलिकति पावर खोज्ने मान्छेलाई चाहिँ यो बाइक लिएर आइसकेको छु है त यो चाहिँ स्पिड 400 बाई ट्राइम नेपाल है अनि थ्याङ्क्स टु ट्राइम नेपाल फर प्रोभाइडिङ दिस बाइक सो आज चाहिँ यो बाइकको मैले सम्पूर्ण रिभ्यूहरू लाइक यो बाइक चलाउँदा कस्तो फिल भयो नेपालको बाटोको लागि कस्तो छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू डिस्कस गर्नेवाला छु सो सुरुमा यो बाइक अब स्पिड भनेर नामै आएपछि हामी यसको जुन तपाईँले प्रोमो हेर्नुभयो होला त्यो नि हामीले एउटा स्पिड थ्रिलवाला प्रोमो बनाएको थियौँ थ्याङ्क्स टु रमेश दुवाल है दाइको यहाँ तल इन्स्टाग्राम पनि हालिदिइसकेको छु हजुरहरू पनि यस्तो सिनेमेटिक भिडियोहरू केही प्रडक्सन गर्नु मन छ भने चाहिँ डु कन्ट्याक्ट हिम सो अब चाहिँ हामी स्पिडको कुरा गर्नुपर्दा अब यो स्पिड भन्ने बाइक होइन त सो यो बाइक चाहिँ मैले आज 4-5 दिन भयो मैले चलाएको सो सुरुमा यो बाइकमा बसेपछि एउटा फिल चाहिँ के छ भने जुन ह्यान्डलमा समाएपछि जुन फुट रेस्टमा हामीले खुट्टा राखेपछि यस्तो एग्रेसिभ मोडमा जान मिल्छ ओ यार यो त थ्रिल दिने खालको बाइक भनेर एउटा बुझिन्छ ट्राइमको सो अर्को भनेको अब यसको स्पिडको कुरै नगरौँ इजिली नै 160 किलोमिटर पर आवर क्लक गर्न पाएँ मैले एकदम इजी होइन लाइक बिजी ट्राफिकमा पनि यो बाइकले चाहिँ मजाले 160 किलोमिटर पर आवरको टप स्पिड क्लक गर्यो Let me try the top speed. ओए 160 यस्तो स्टेबल छ यार बाइक स्टेबल लास्ट स्टेबल छ 160 पुग्यो यार कान्ट इमेजिन भन्दाखेरि जुन चाहिँ मैले पहिला यामाहा R3हरू कुदाउँदाखेरि चाहिँ त्यो एउटा एग्रेसनमा जाँदा त्यो एज अ रेसिङै बाइक भए पनि अलिक गाह्रो फिल हुन्थ्यो भने यो बाइकले चाहिँ मलाई इजी नै दियो किन भन्दाखेरि चाहिँ यसको 40 PS छ @ 8000 RPM विच इज 39.5 bhp होइन प्लस यसको टर्कको कुरा गर्नुपर्दा 37.5 न्युटन मिटर अफ टर्क @ 6500 RPM सो यो बाइकको टर्की पनि त्यस्तै छ लाइक बिएचपी अब एग्रेसन त त्यही बिएचपीले दिने हो यसको जुन थ्रिल दिने हामीले टप एन्डमा मजा दिने भनेको चाहिँ बाइकको बिएचपीले हो सो यो चाहिँ ड्युएचसी इन्जिन हो 4 भल्भ भएको लिक्विड कुलिङ इन्जिन प्लस यसमा चाहिँ इन्जिनमा तपाईँले एज अ स्लाइड देख्न सक्नुहुन्छ त्यो चाहिँ एज अ एयर कुल पनि काम गर्यो यो बाइकलाई हिटिङबाट बचाउनलाई चाहिँ अब नयाँ इन्जिनियरिङ वेमा चाहिँ लिक्विड कुलिङ प्लस एयर कुल पनि दिएको छ त्यसले गर्दा चाहिँ बाइकको पर्फर्मेन्स पनि इन्जिनको पर्फर्मेन्स पनि वाइल्ड दामी प्लस यसको त्यस्तो छिटो नतातिने तातिहाल्यो भने पनि यति ठुलो रेडिएटर दिएको छ त्यसले चाहिँ मजाले तपाईँको हिट एकदम अब्जर्भ गरेर यसलाई इन्जिनलाई चाहिँ सकेसम्म कुल डाउन बेबी कुल डाउन भन्ने जस्तै हिसाबले चाहिँ कुल गराइरहेको छ त्यसले गर्दा चाहिँ बाइक जति कुदायो त्यति नै कुद्ने जति बटारे त्यति नै फिल एग्रेसनमा चाहिँ कुदाउनु मजा आयो यो चाहिँ अब मैले इन्जिनको बारेमा हल्का भनिहालेँ प्लस अब देखिरहनु भएको छ ट्राइमले चाहिँ एउटा कस्तो खालको इन्जिन भने अरू बाइक हामीले सबैको चाहिँ गोलो एउटा इन्जिन देख्न सक्छौँ जुन यसमा चाहिँ हेर्न सक्छौँ एउटा हार्ट सेपको लभ सेपको इन्जिन यो चाहिँ जस्ट ट्राइमको मात्रै हो यो ट्राइमको एउटा अफिसियल सिग्नेचर इन्जिन हो जुन चाहिँ अरू बाइकहरूले युज गर्न पाउँदैन सुनेको चाहिँ मैले के छु भन्दा कावासाकी र ट्राइमले चाहिँ पहिला चाहिँ यस्तै सिमिलर प्याटर्नवाला युज गर्थ्यो तर एज अ केसहरूमा चाहिँ ट्राइमले चाहिँ यो मेरै प्रडक्सन हो यो हाम्रो नै प्रडक्सन हो भने चाहिँ ट्राइमको चाहिँ एउटा यो इन्जिन चाहिँ यसको एउटा युनिक पार्ट भनौँ यो बाइकमा चाहिँ जुन चाहिँ अरू बाइकहरूले युज गर्दैन स्पिडको कुरा गरिहालेँ अनि अर्को भनेको अब स्पिडको थ्रिल दिन चाहिँ यसमा ट्र्याक्सन कन्ट्रोलको
एकदम प्रपर युज गर्न मिल्छ। हामीले चाहिँ ट्र्याक्सन अन र अफमा कुदाउनु मिल्ने खालको छ। अझ मैले भनिहालेँ ट्र्याक्सन अन गर्दा चाहिँ अलिकति बाइक थोरै पावर जग त्यो फिल दिन्छ भने जुन ट्र्याक्सन मोड अफ गर्न पार्छ नि तपाईँले बाइक चाहिँ एकदम एग्रेसिभ रूपमा चाहिँ लिएर जान सकिन्छ। जुन हामीले पावर विलीहरू हान्दा चाहिँ ट्र्याक्सन अफ गरेर हान्दाखेरि चाहिँ अर्कै फिल दिने, ट्र्याक्सन अन गरेर हान्दा चाहिँ बाइकले फ्याल्देला जस्तो एउटा फिलहरू दिँदो रहेछ। अनि अर्को भनेको अब स्पिडलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्दा चाहिँ ब्रेकिङको कुरा आउँछ। यसमा अगाडि चाहिँ 300 mm को डिस्क दिएको छ जुन चाहिँ 4 पिस्टन क्यालिपर हो विच इज एबिएस, वेयरएज पछाडिको कुरा गर्नुपर्दा चाहिँ 230 mm को सिङ्गल क्यालिपर सिस्टम दिएको छ सिङ्गल पिस्टनवाला। त्यसले गर्दा चाहिँ हाम्रो बाइक चाहिँ जुन दुइटै एबिएस मोडले गर्दा चाहिँ बाइक जति स्पिड कुदे पनि इजी टु कन्ट्रोल, क्विक रियाक्सन छ ब्रेकिङको चाहिँ। लाइक 0 to 100 को स्पिडमा पनि हामीले बाइक चाहिँ क्विक एकदम इजी रूपमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने एउटा त्यो बाइकले दिएको छ। अर्को भनेको अब एबिएसको कुरा गरिहाल्दा चाहिँ जुन स्क्रैम्बलमा चाहिँ के दियो भने अफ रोड एबिएस दिएको थियो जुन चाहिँ पछाडिको एबिएस अफ गर्न मिल्ने, तर यसमा चाहिँ छैन त्यो। यसमा चाहिँ एबिएस चाहिँ हामीले अन रोड अफ रोडको त्यो सिस्टम छैन, जो एबिएस चाहिँ जहिले पनि एभ्री टाइम अन। किन भन्दा चाहिँ अब यो अझै पावर धेरै जेनेरेट दिएर होला चाहिँ एबिएस चाहिँ तपाईँको अफ गर्न नमिल्ने खालको रहेछ। सो अगाडि चाहिँ यसले 43 mm को अपसाइड डाउन सस्पेन्सन दिएको छ भने पछाडि चाहिँ प्रिलोड एडजस्टमेन्ट गर्न मिल्ने 130 mm विल ट्राभल भएको चाहिँ सस्पेन्सन दिएको छ। त्यसले गर्दा चाहिँ हाम्रो बाइक डबल लोड सिङ्गल लोड हिँड्दाखेरि पनि मजाले कन्ट्रोल गर्ने, सक एब्जर्ब गर्ने खालको नै छ। तर सस्पेन्सन अपसाइड डाउन दिएपछि चाहिँ यसमा चाहिँ अझै अगाडि पनि एडजस्टमेन्ट गर्न मिल्ने प्रिलोड र कम्प्रेसर त्यो दुइटै एडजस्टमेन्ट गर्न मिल्ने खालको सस्पेन्सन दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ। यसमा युज भएको लाइटहरू चाहिँ सबै एलइडी लाइट युज भएको छ। वेयरएज मलाई अलिकति खल्लो लाग्यो भने चाहिँ यसको स्पिडोमिटर चाहिँ हामीले एनालग पाउँछौँ। अब यत्रो डिजिटलको संसारमा चाहिँ एउटा स्पिडोमिटर चाहिँ एनालग हालेर अलिकति खल्लो हुन्छ नि त्यो बाइकमा। कति गियरमा कुदिरहेको छ त्यो हेर्न, प्लस तपाईँको आरपिएमहरू हेर्न अनि फ्युल हेर्न चाहिँ हामीलाई एलइडी डिस्प्ले दिएको छ भने वेयरएज तपाईँको स्पिड हेर्न चाहिँ हामीलाई अलिकति झुक्किने, त्यो पुरानो जमाना भनौँ न पहिला पहिला ड्याडीको आरएक्सको त्यो स्पिड हेरेर जस्तो हेर्नुपर्ने, त्यो पुरानो एकदम ओल्ड जेनेरेसनै भयो। त्यो चाहिँ एनालगमा दिएको छ। त्यसले गर्दा चाहिँ हल्का खल्लो फिल हुने, प्लस नेपालको बाटोमा अब ट्राभल गर्छु नै भनेर किन्नुहुन्छ 400cc माइलेज अब अभियसली थोरै नै हुन्छ, 22 देखि 25 को माइलेज हुन्छ होला। तर भनौँ न 13 लिटरको फ्युल क्यापेसिटीले चाहिँ हामीले चाहिँ एक फ्युल ट्याङ्क गरेर चाहिँ मजाले मुस्ताङसम्म पुर्याउन सक्ने क्यापेसिटी चाहिँ दिन्छ यो बाइकले जस्तो लाग्छ। अर्को भनेको लुक्स वाइज त पर्फेक्ट भइहाल्यो, प्लस यसको एक्जस्टको त्यो जुन एक्जस्ट नोट छ त्यो हामीले हेलमेट लाउँदाखेरि डम्म हुँदाखेरि त्यो थ्रोटल लिँदाखेरि चाहिँ तपाईँको हुँ हुने त्यो एकदम सिङ्गल सिलिन्डर भए तापनि यसले फिल चाहिँ एउटा बवालै दिएको छ। जुन हामीले बटार्दाखेरि चाहिँ यसको फिल चाहिँ बाइक कुदाउँदाखेरि एउटा फिल आउने, त्यो आवाज त्यो आउने त्यो बवालै छ भने। अर्को भनेको भाइब्रेसन जेरो। इन्डियन म्यानुफ्याक्चर बाइकमा चाहिँ अब भनिन्छ तर्सिन्छु क्या म चाहिँ इन्डियन बाइक भन्ने चलाउनु गएपछि भाइब्रेसन चाहिँ कस्तो आउने होला यार यो बाइकमा टाइपको हुन्छ जुन हामीले इनफिल्डहरू पुरानोहरू कुदाइरहेको हुन्छौँ। तर यो बाइकमा चाहिँ कम्प्लिटली भाइब्रेसन पुरै अफ, भाइब्रेसनै छैन भनौँ न, भाइब्रेसन जेरो दिएर सिङ्गल ह्यान्डल दिएको छ। यसमा चाहिँ राइजर आउँदैन, त्यसले नै हाम्रो सिट हाइट पनि सानो भएको हिसाबमा चाहिँ मजाले नै कन्ट्रोलेबलै दिएको छ। अर्को लुक्समा कम्प्रोमाइज नगरिकन एउटा बार एन्ड मिरर दिएको छ जुन चाहिँ हाम्रो ट्राफिक मामाहरूले चाहिँ देख्दै अब आज पनि मलाई भक्तमा रिभ्यू गर्दा 2-3 ठाउँमा चाहिँ रोकेर हल्का किचकिच त पाएँ मैले। अब त्यो चाहिँ नगर्नुपर्ने हो होइन, अब किनकि यो त इनबिल्ड आएको हो नि त, मैले हालेको होइन भन्दाखेरि चाहिँ अब उहाँलाई थाहा छैन यो कुन बाइक हो, यो चाहिँ बुलेटमा चाहिँ यस्तो हालिस्टाइलले भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। त्यो अब यो बाइकहरू जति नयाँ आयो ट्राफिकहरूले पनि हल्का सन्देश चाहिँ लिनुपर्छ जस्तो लाग्छ। लाइक यो बाइकमा चाहिँ कस्तो आउँछ भनेर, त्यसले गर्दा चाहिँ भोलिको दिनमा कस्टमरलाई गाह्रो नहोस् भन्ने हिसाबले हो। तर यो बार एन्ड मिररको हल्का बेफाइदाहरू पनि देखेँ। अलिकति तपाईँको असनको गल्लीहरूमा जाँदाखेरि चाहिँ मान्छेको झोलासोला तान्ने त्यस्तोहरू पनि पाएँ मैले होइन। भोलिको दिनमा अब लुटेर पनि भन्देला, अब ट्याक्क झोला अड्केर जाउँला अनि मेरो ब्याग चोर्यो लुटेर पनि भन्देला, अब जे नै हुनसक्छ एक हिसाबमा सोच्नु पर्दा चाहिँ। तर यसमा अर्को अप्सन पनि दिएको छ, मिररको लागि एउटा अप्सन चाहिँ दिएको छ, दुइटै योक दिएको छ, त्यहाँ चाहिँ हाल्न मिल्ने चाहिँ छ। तर कम्पनीले चाहिँ एउटा बार एन्ड मिररै हालेर पठाइरहेको छ। त्यसले गर्दा बाइकको लुक चाहिँ अझै एग्रेसिभ, हेड टर्नर भनौँ न, जसले पनि म हिँडिरहेको छु भने यो बाइकमा चाहिँ मान्छे चाहिँ ओइ कुन बाइक हो भनेर यस्तो फर्केर हेर्ने। प्लस यसको एग्रेसिभ कलर यो रातो मिठो गुल्ले मिठो भनेर जस्तै रातो कलरले चाहिँ मान्छे टक्क यसो फर्केर हेर्ने चाहिँ एउटा पायौँ हामीले। अनि अब रिमको कुरा गरौँ, रिममा चाहिँ के छ भन्दा यसमा चाहिँ अगाडि र पछाडि चाहिँ 17 इन्चको रिम दिएको छ भने अनि कम्पनीबाट आउँदा चाहिँ एपोलो टायर दिएको छ जुन चाहिँ स्क्रैम्बलमा चाहिँ एमआरएफको हामीले डिल स्पोर्ट पाउँथ्यो भने यो चाहिँ कम्प्लिटली एउटा स्पोर्ट्स बाइकमा हुने टाइपको एउटा
प्योर अन रोड टार्गेट गरेर पठाएको बाइक चाहिँ फुल अन रोड भनेर चाहिँ यसमा एपोलो टायर दिएको छ। अनि यसको रिमको कुरा गर्नुपर्दाखेरि 10 स्पोक एलो व्हिल छ, जुन चाहिँ भनौँ न तपाईँको अगाडि पछाडि नै सेम नै हो, 10 स्पोक रिम दिएको छ, विच इज तपाईँको ट्युबलेस टायर आउँछ, रिम पनि त्यही अनुसार भइहाल्यो। अब अर्को भनेको 6 स्पिड गियर बक्स भएको बाइक, जुन नेपालको लागि मैले चलाएको अनुसार यो प्राइस रेन्जमा चाहिँ एकदम पर्फेक्ट लाग्यो। 6,50,000को प्राइसमा चाहिँ यत्तिको बाइक पाउनु भनेको चाहिँ लाइक अहिले चाहिँ सबै मार्केटको अरू कम्पिटिटरहरू चाहिँ लाइक कान थुनेर बस्नुपर्ने, यो बाइक आयो भने चाहिँ अलिकति डराएर हुन्छ नि भित्रैबाट, हाम्रो कस्टमर चाहिँ खोज्थ्यो भन्ने चाहिँ हिसाबमा छ। अब छिटै नै यो बाइकले चाहिँ हाम्रो सेल्स सुरु गर्छ जस्तो लागिरहेको छ। खास दसैँ अगाडि आउनुपर्ने हो, तर बाढी पहिरो नेपालमा कति डिजास्टर भयो, तिनीहरूलाई पनि प्रे फर नेपाल होइन। सो त्यो कारणले चाहिँ बाइक भनेको टाइममा आइरहेको रहन्छ, त्यो मैले बुझ्नुपर्दा यो कम्पनीको गुनासो थियो। मैले चाहिँ कहिलेसम्म त अहिले त मार्केटमा देख्नुपर्ने हो, तर देखिएन भन्दा चाहिँ यस्तो कुराहरू आयो। सो ओभरअल बाइक चाहिँ मलाई बाइकको त्यो कुराहरू गर्नुपर्दा, यो बाइकलाई रेटिङ गर्नुपर्दा 10मा 10 नै दिन्छु होला। लाइक कुदाउँदा पनि पर्फेक्ट, ब्रेकिङ पनि पर्फेक्ट होइन, तपाईँको लुक्स वाइज पनि दामी, साउन्ड पनि दामी, ब्रेकिङ पनि राम्रो, तपाईँको हिटिङहरू पनि एकदम राम्रो, प्लस अरूभन्दा अब एउटा लुक्स हेर्दा पनि हेड टर्निङ लुक्स दिएको भएर चाहिँ यो बाइक चाहिँ ओभरअल 10मा 10 नै दिन चाहन्छु। सो हजुरहरूलाई पनि यो बाइकको अझै केही लिनु छ भने, यो भिडियोबाट नपुगेको छ भने चाहिँ अब डाइरेक्ट सोरुममा गएर पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टेस्ट राइड पनि मजाले सोरुमहरूबाट अभाइलेबल छ, छिटै नै आउट अफ भ्याली, काठमाडौँभन्दा बाहिर भ्यालीमा पनि अभाइलेबल हुनेवाला छ यो बाइक। सो त्यही हो, यो बाइक लिँदै हुन्छ भने चाहिँ एक्चुअली केही आँखा चिमेर लिँदा नि हुन्छ जस्तो लाग्छ, तर अब मैले भन्दैमा गएर लिइहाल्नुपर्छ भन्ने छैन। जानुहोस्, बुझ्नुहोस्, आफै चलाएर एउटा फिल गर्नुहोस्, यो बाइकसँग तपाईँले एउटा केही कनेक्सन बनाउन सक्नुभयो भने चाहिँ लिँदा बेटर हो भन्छु म चाहिँ। अब आफ्टर सेल्स चाहिँ कस्तो आउँछ, यो नयाँ कम्पनी हो भन्ने एउटा हुन्छ, तर एज अ बजाज कम्पनीको ओनर, केटिएम कम्पनीको ओनरले चाहिँ यो बाइक ल्याउनु भएपछि आफ्टर सेल्स सर्भिस पनि राम्रै हुन्छ भन्ने एउटा आशा गरौँ। त्यति भनेर आज यो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सो टिल देन किप लभिङ, किप सपोर्टिङ ट्विन स्टार ब्लग्स, राइड सेफ भन्न चाहन्छु। हस्पिटलको बिलभन्दा राइडिङ गियर सस्तो हुन्छ, सो राइडिङ गियरको लागि रेस डायनामिक पनि आउन सक्नुहुन्छ। सो यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। टिल देन किप लभिङ, किप सपोर्टिङ ट्विन स्टार ब्लग्स, बाई बाई। थ्याङ्क्स टु मोटो ल्याब हिडन एक्सन, बाई बाई, साइन अफ। लाइकै गर्दैन तर सुनिरहेको चाहिँ क्या हो, लाइक पनि गर्दैन, सब्सक्राइब पनि गर्दैन, लाइक पनि गर्नु पऱ्यो, सब्सक्राइब पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो है त, यति मेहनतले गरेको छ। थ्याङ्क्स।